बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरण सुरु भएदेखि नै सर्वसाधारणमा कौतलता पैदा भयो यो प्रकरणमा नैतिकवान मानिएका पूर्व प्रधानमन्त्री माधव नेपाल र काठमाडौँको बाटो विस्तार गरेर चर्चामा आएका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जोडिएपछि चर्चित बन्यो त्यति मात्र होइन सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन प्रधानमन्त्री मन्त्री नेपाल सरकार कर्मचारी भूमाफिया नै लागेका छन् भन्ने प्रमाण जुटता त झन चर्चाको शिखरमै पुग्यो अन्तत यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्यो र विशेष अदालतमा मुद्दा दायर गर्यो र विशेष अदालतले फागुन तिन गते फैसला सुनाएको छ जसमा राजनीतिक नेतृत्वले उन्मुक्ति पाए कर्मचारी बिचौलियाहरू मात्रै सजायको भागीदार बने विशेष अदालतको यो फैसलाबाट नेपाल सरकारको नाममा प्रधानमन्त्री निवास सभामुख निवास प्रधान न्यायाधीश निवास राष्ट्र ब्याङ्क लगायतका सरकारी संरचनाले ओगटेको जमिन बाहेक एक, एक सय छत्तिस रोपनी जग्गा नेपाल सरकारको नाममा ल्याउनलाई बाटो खुलेको छ भीम शमशेरका नाति जनरल हिरणे शमशेरका छोरा नेपाली काङ्ग्रेसका संस्थापक नेता सुवर्ण शमशेरको नाममा श्री तिन भीमशमशेरको पालामा बनेको नेपाल राष्ट्र ब्याङ्कको पुरानो भवन रहेको दरबारसहित हाल प्रधानमन्त्री प्रधान न्यायाधीश सभामुख निवास त्यसको दक्षिण पश्चिम क्षेत्रमा दुई सय उनासै रोपनी नौआना तिन पैसा क्षेत्रफल सहितको क्याम्प ललिता निवास हो विक्रम सम्बत उन्नाइस सय छयासी ताका राणा प्रधानमन्त्री भीम शमशेरका पालामा ललिता निवास नामाकरण भएको पाइन्छ ललिता निवास चाहिँ खास गरी राणाहरूको कुलदेवीका रूपमा हामीले इतिहास पढ्दाखेरि पाउँछौँ अब यो प्रकरणमा हामीले कुरा गर्दाखेरि सरकारले दुई हजार एक्काइस सालमा ललिता निवास लगायतका जग्गा राष्ट्रियकरण गर्यो तत्कालीन राजा महेन्द्रको पालामा ललिता निवाससहित छवटा दरबार राष्ट्रियकरण गरिए दुई हजार एक्काइस मार्ग सत्र गते अधिकरणको सूचना निकालिएको छ र सोही सूचनाको आधारमा जग्गाको मुवाजा दिएर अधिकरण गरेको हामीले पाउँछौँ र त्यसपछि दुई हजार छयालिस सालको जनआन्दोलनले पञ्चायत फ्याँकेर प्रजातन्त्र पुनर्वाली गर्यो र दुई हजार सत्र सालपछि प्रजातन्त्रको पुनर्स्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न व्यक्तिहरूको हरण भएको सम्पत्ति र रा रोक्का रहेको सम्पत्ति फुक्का गर्ने तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारले दुई हजार सडचालिस जेष्ठ चौध गते राजनीतिक कारण देखाएर रा हरण भएको जग्गा फिर्ता दिने सम्बन्धी निर्णय गर्यो यो निर्णय नै अहिलेको ललिता निवास जग्गा प्रकरणको मूल चुरो सुरुवात यहीँबाट चाहिँ सुरु हुन्छ र त्यसरी छानबिनबाट फिर्ता दिनुपर्ने देखिएको सम्पत्ति फिर्ता दिने गरी निर्णय भए सोही वर्षको साउन आठ गते त्यस प्रकारको निर्णय मन्त्री परिषदबाट निर्णय गरेको देखिन्छ त्यो मन्त्री परिषदलाई टेकेर भूमाफियाहरूले व्यक्तिका नाममा ल्याउने प्रयास गरे दुई साल असोज पच्चिस गते मालपतकारलाई डिल्ली बजारले साबिक हाडिगाउँको मौजा ललिता निवास क्याम्पभित्रको तत्कालीन श्रीपाचको सरकारको नाममा श्रेष्ठता पूर्जा भएको दुई सय उनान्सय रोपनी नौआना जग्गा मध्येबाट तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देउजा मालपोत अधिकृत स्वर्णमान कपाली नायब सुबुब्बा जगत्प्रसाद पुरा सैनिक खरदार युक्तप्रसाद श्रेष्ठको प्रत्यक्ष सम्मानतामा मालपोत कार्यालयको छब्बिसवटा किता चाहिँ सुवर्ण शमशेरका हकवाला सुन्ती राणा शैलेजा राणा रुक्मा शमशेरको नाममा दाखा खारिज गरियो र यो निर्णय नै ललिता निवास जग्गा व्यक्तिको नाममा जान सहजीकरण गरिदियो ललिता निवास जग्गा व्यक्तिको नाममा आउन सहजीकरण भएपछि भूमाफियाहरूले नेपालमा चलेको जनहिन्दको गलत फाइदा उठाउँदै जग्गा खण्डीकरण गर्नका लागि थप सहजीकरण भयो र त्यो जग्गा खण्डीकरण सुरुवात भइसकेपछि अख्तियारमा यसको उजुरी पर्यो र त्यो अख्तियारको उजुरी चाहिँ दुई साल असार अठार गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले ललिता निवासको उक्त जग्गा व्यक्तिमा रहेको भन्दै उजुरी तामिलीमा राख्ने निर्णय गरे जुन निर्णय नै भूमाफियालाई जग्गा खण्डीकरण गर्न थप मद्दत गर्यो अख्तियारको अघिल्लो निर्णयलाई दुई हजार त्रिसठी चैत नौ गते अख्तियारले थप अध्ययन गर्ने भन्ने निर्णय गरेर अख्तियारका तत्कालीन कार्यवाहक प्रमुख आयुक्त लिम्बुले उपाध्यायको निर्णय उल्टाउँदै दुई हजार चौसठी जेठ बिस गते जग्गा सरकारको नाममा ल्याउने निर्णय गरेपछि त्यस सम्बन्धमा भूमाफियाहरूले अदालतमा मुद्दा दायर गरे र त्यो मुद्दाका विरुद्ध सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश बलराम केसी र रा, राजेन्द्र प्रसाद कोइरालाको संयुक्त इजलासले दुई हजार चौसठी फागुन तिस गते मुद्दाको फैसला गर्दै उक्त जग्गा सरकारी नभई व्यक्तिको हुने ठहरसहित लिम्बूको निर्णयलाई बदर गरिदियो र तत्कालीन न्यायाधीशहरू मिनबमाहादुर रायमाझी अनुपराज शर्मा खिलराज रेमीको पूर्ण इजलासले त्यसलाई कायम गर्दै दुई हजार पैँसठी मङ्सिर बिस गते र दुई हजार चौसठी फागुन तिस गते केसी र कोइरालाको संयुक्त इजलासको फैसलालाई सदर गरी जग्गा व्यक्तिकै नाममा दर्ता गर्ने वैधता प्रदान यहाँनिर हामीले अदालतलाई समय जोड्ने हो भने अदालतको फैसलालाई हेर्ने हो भने नीतिगत भ्रष्टाचार भएको मान्न सक्छौँ यसको सिलसिला यतिमा मात्रै रोकिएन दुई साल चैत उन्तिस गते प्रधानमन्त्री निवास विस्तारमा माधव कुमार नेपाल नेतृत्वको सरकारले सरकारी जग्गा सट्टा भर्ना दिने निर्णय गर्यो सोही निर्णयका आधारमा पच्चिस रोपनी छआनाभन्दा बढी जग्गा भूमाफियाले व्यक्तिको नाममा लगे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा दुई हजार पचहत्तर फागुन अठाइस गतिको मन्त्री परिषदले पूर्व सचिव शारदा प्रसाद तिर्तालको संयोजकतामा गठित छानबिन समितिको प्रतिवेदनको सुझावका आधारमा जग्गा हिनामिना गर्नेमाथि भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा किर्ते र ठगीमा सिआइबीलाई कार्यदेश दिएको थियो दुई हजार छत्तर माघ बाइसमा अख्तियारले मन्त्री परिषदको पत्र र त्यसअघि अख्तियारमै तामेलीमा रहेको उजुरीलाई बिउताएर अनुसन्धान गरेको थियो त्यसको एक वर्षपछि दुई हजार छत्तर माघ बाइस गते एक सय पचहत्तरजना विरुद्ध जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो उक्त मुद्दा अहिले विशेष अदालतले फैसला गरेको छ सिआइबीको अनुसन्धानमा पञ्चायतकालमा तत्कालीन भोकाधिकारी सुवर्ण शमशेदका परिवारलाई मुआवजा दिएर अधिकरण गरिएको मध्ये दुई हजार उन्चास सालदेखि दुई हजार उन सालसम्म मालपोत र गुठीदेखि मन्त्री परिषदसम्मका निर्णयबाट सङ्गठित समूह खडा गरी एक सय त्रिचालिस रोपनीभन्दा बढी जग्गा हडपेको निष्कर्ष निकाल्यो संलग्नमध्ये सिआइबीले हिनामिना भएको जग्गाको मूल्य अठार अर्ब पैँतिस करोड पन्चानब्बे लाख बिगो कायम गरी दुई सय अडतिसजनालाई कैद र जरिवाना अडचालिसजनालाई जग्गा जफतको प्रयोजन एक्काइसजना मृत्यु भइसकेका हकमा बिगो मात्रै असुल हुने गरी प्रतिवादी बनाउन राय दियो सिआइबीको रायसहितको प्रतिवेदन दुई हजार असी भदौ पाँचमा सरकारी वकिल कार्यालयले बुझाएको थियो दुई हजार अस्सी साल फागुन तिन गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दा विशेष अदालतबाट फैसला भयो जसमा दुई पूर्व सहसचिवसहित एक सय एकतिस दोषी ठहर भए तिन पूर्व मन्त्री र एक पूर्व सचिवले सफाई पाए दुई सचिवसहित बाह्र कर्मचारी र व्यापारी मिनबहादुर गुरुङलाई जनै अस्सी लाख अडचालिस हजार रुपियाँ जरिवाना र दुई वर्ष कैद जग्गा जफतको फैसला गरियो छविराज पन्त दिप बस्नेत मिनमादुर गुरुङ शोभाकान्त ढकाल रामकुमार सुवेदी लगायतका हाई प्रोफाइल व्यक्तिहरूलाई दोषी ठहर गरियो राजनीतिक नेतृत्व माधव कुमार नेपाल बाबुराम भट्टराईलाई मुद्दा नै चलाइएन विजय गच्छार डम्बर श्रेष्ठ लगायतले पनि सफाई पाए